देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ यति बेला र सुनिल थापाज्यूकै गजल देखेकी छु मैले यति बेला सम्प्रेषण गर्नुभएको छ। उहाँको गजलमा आवाज भर्दैछु। गजल मुजारे अखरा बहरमा लेख्नु भएको छ। सो गजल वाचन गर्दैछु। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले कल अनुरोध पठाउँदै गर्नुहोला। मनामा बन्छ कस्तो जीवन हजुर बिनाको, मनामा बन्छ कस्तो जीवन हजुर बिनाको, चल्दै चलेन मेरो धडकन हजुर बिनाको, चल्दै चलेन मेरो धडकन हजुर बिनाको, सँगै बनेर हाँस्दै खेल्थ्यौं मिलेर हामी, सँगै बनेर हाँस्दै खेल्थ्यौं मिलेर हामी, उस्तै थियो न मिठो बचपन हजुर बिनाको, उस्तै थियो न मिठो बचपन हजुर बिनाको, देखिन्न ज्योति घरमा बढ्दै गयो अँधेरी, देखिन्न ज्योति घरमा बढ्दै गयो अँधेरी, के जल्छ दीप हाम्रो सज्जन हजुर बिनाको, के जल्छ दीप हाम्रो सज्जन हजुर बिनाको, मनामा बन्छ कस्तो जीवन हजुर बिनाको, चल्दै चलेन मेरो धडकन हजुर बिनाको, लागेर दुःख मनमा झर्दैछ अश्रुधारा, लागेर दुःख मनमा झर्दैछ अश्रुधारा, हट्दै हटेन उस्तै अडचन हजुर बिनाको, हट्दै हटेन उस्तै अडचन हजुर बिनाको, फुल्दै फुलेन डाले उद्यान फुल्न खोज्दा, फुल्दै फुलेन डाले उद्यान फुल्न खोज्दा, लाग्दैछ शून्य आफ्नै आँगन हजुर बिनाको, लाग्दैछ शून्य आफ्नै आँगन हजुर बिनाको, मनामा बन्छ कस्तो जीवन हजुर बिनाको, चल्दै चलेन मेरो धडकन हजुर बिनाको, चल्दै चलेन मेरो धडकन हजुर बिनाको। धन्यवाद आदरणीय सुदेव थापाज्यू, निकै मिठो गजल सम्प्रेषण गर्नुभएको थियो। हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ मैले। यति बेला